साथीहरु नमस्कार। आज तपाईहरुलाई एउटा छोटो भिडियोको थम्बनेल सम्बन्धी भिडियो थम्बनेल कसरी सेट गर्ने, यदि तपाई युट्युबमा एकदमै नयाँ हुनुहुन्छ भने कसरी सेट गर्ने भन्ने छोटो भिडियो बनाउन गइरहेको छु। म नेपालमा धेरै युजरहरु अहिले चाहिँ मोबाइल युजर हुनुहुन्छ, त्यही भएर म चाहिँ मोबाइलबाट बनाउन गइरहेको छु। यही मेथड चाहिँ हामीले क्रोमबाट पनि गर्न मिल्छ। क्रोमबाट मोबाइलको क्रोमको डेस्कटप साइटबाट जानु र कम्प्युटर अथवा ल्यापटपबाट बनाउनु चाहिँ एउटै हो। नेपालमा धेरै युजर चाहिँ अहिले मोबाइल युजर भएकोले म मोबाइलबाट एउटा सजिलो तरिकाले कसरी भिडियोको थम्बनेल राख्न सकिन्छ है। भिडियो थम्बनेल भनेको एकदमै क्लिकेबल हुन्छ हैन। मेरो त त्यो भिडियोहरुमा त्यस्तो वाउ टाइपको भ्युजहरु आएको छैन। मेरो कन्टेन्टहरु त्यस्तै छ। म कन्टेन्ट खासै केही बनाउँदिन, म अल्छी मान्छे हो। यहाँ चाहिँ थम्बनेल भनेको भिडियो थम्बनेल भनेको के हो भनेपछि जनरली चाहिँ यो भिडियो प्ले भइसकेपछि भित्र त्यो भिडियो कन्टेन्टहरु आउँछ। जस्तै मानिलियौ मैले यहाँ बनाएको छु हैन, जलजला रोल्पा भन्ने सिनेमेटिक भ्यू अफ जलजला रोल्पा भनेछु, नेपालीबाट लेखेछु। यो चाहिँ एउटा थम्बनेल पिक्चर हो हैन, जेपीजी जीआईएफ पीएनजी के फर्मेटमा सपोर्ट गर्छ हैन, त्यो सपोर्टमा हुन्छ। र यो जेपीजी फाइल कम्तिमा पनि बडीमा 2 MB को हुनुपर्छ। 2 MB भन्दा बढी भयो भने युट्युबले चाहिँ त्यो थम्बनेल अपलोड गर्न मान्दैन है। युट्युबको एउटा सिस्टम छ, 2 MB सम्मको हुन्छ। अनि मानिलियौ यो भिडियो भयो हैन, अनि यसरी यो भिडियोहरु चाहिँ थम्बनेल राखेछु मैले प्रत्येकमा चाहिँ युट्युब सर्च भन्नुस् अरु भन्दा स्मार्ट भनेछु। यसमा भ्युज नै छैन है, मेरो कन्टेन्ट त्यस्तो केही पनि छैन। यो थम्बनेलकै कारण भ्युज एकदमै आउने पनि होइन हैन। कहिलेकाहीँ तपाईको कन्टेन्ट एकदम राम्रो छ हैन, तपाईको भिडियोको कन्टेन्ट एकदम राम्रो छ, तर पनि थम्बनेल राम्रो भएन भने त्यो मान्छेहरुले हेर्न चाहदैन कि। हेरेर यही भित्र केही छ कि भनेर एकदम क्याची टाइपको हुनुपर्छ। मलाई यो त हुनुपर्छ भन्ने त थाहा छ, तर मेरो कन्टेन्टहरु त्यस्तो छैन। सब्स्क्राइबर त समथिङ 1460 पुगेका छन् है। 1460 छ, त्यही पनि भ्युज चाहिँ आउँदैन। यो वर्षमा एउटा दुईटा भ्युज मात्र आउँछ। मानिलियौ चाहिँ मैले यो तलका सबै भिडियोहरु चाहिँ यो थम्बनेल बनाएर राखेको छु। कस्टम थम्बनेल भन्छ, भिडियो पोस्टर फ्रेम पनि भन्छ, थम्बनेल पनि भन्छ। तर माथिको एउटा भिडियो चाहिँ 11 सेकेन्डको छ। यो मेरो कन्टेन्ट पनि होइन है, एउटा चाहिँ मलाई राम्रो लाग्यो अनि यसलाई चाहिँ क्लिप कट गरेर यहाँ राखेको मात्र। यो सर्ट भिडियो पनि होइन, यो ल्यान्डस्केप फर्मेटमा छ, 16:9 को रेशियोमा छ। अनि यसमा चाहिँ केही पनि लेखेको छैन। यो तपाईले भिडियो अपलोड गर्ने बित्तिकै यहाँबाट यसरी एड गरेर भिडियो अपलोड भिडियो गर्ने बित्तिकै अटोमेटिक के आउँछ भनेपछि त्यो भिडियो अपलोड फिनिश भइसकेपछि, प्रोसेसिङ भइसकेपछि युट्युबले 3 वटा थम्बनेलहरु त्यही भिडियोबाट जेनेरेट गरेर राख्दै हुन्छ। त्यो बाहेक आफै तपाईले पनि त्यो भिडियोबाट जेनेरेट गर्न पनि मिल्छ। तपाईको ग्यालरीमा रहेको फोटोहरु पनि बनाएर राख्न मिल्छ, तर त्यो फोटो चाहिँ 2 MB भन्दा कम हुनुपर्छ त्यो फोटोको साइज। अनि त्यो डाइमेन्सनहरु पनि निश्चित यति हुन्छ। तर तपाई मानिलियो फर्स्ट टाइम हुनुहुन्छ, युट्युबको फ्रेम थम्बनेल डिजाइन गर्न त्यति आउँदैन, भर्खर युट्युब चलाउँदै हुनुहुन्छ भने त्यो गर्नु पर्दैन। र यो युट्युबले अपलोड गरिसकेपछि 3 वटा अप्सन दिन्छ, त्योबाट चाहिँ कस्टमाइज अप्सन तपाईले चलाउन सक्नुहुन्छ है। अनि त्यो भिडियोबाट थम्बनेल सिलेक्ट गर्न मिल्छ है। त्यो अवेलेबल थम्बनेल सिलेक्ट कसरी गर्ने भन्ने हुन्छ। तपाईले त्यसको लागि एउटा युट्युब च्यानल खोलिसकेपछि एउटा एप्लिकेसन तान्नु पर्ने हुन्छ। एन्ड्रोइड युजर हुनुहुन्छ भने एप प्ले स्टोरमा गएर YT स्टुडियो भन्ने एप तान्नु होला। र तपाई आइफोन युजर हुनुहुन्छ भने एप स्टोरमै छ होला, त्यसमा चाहिँ गएर YT स्टुडियो तान्नु होला। मेरो 1461 मात्र छ सब्स्क्राइबर, यो पनि भिडियो कति पनि जाँदैन। त्यसपछि यसमा चाहिँ भिडियोस तल छ, यहाँ आएर सिलेक्ट गर्दा पनि हुन्छ। नभए माथिको चाहिँ यो लेफ्ट कर्नरतिरको 3 वटा लाइन छ, त्यो लाइनमा छोएर भिडियोसमा जानु होला। भिडियोसमा गइसकेपछि तपाईले अपलोड गर्नुभएको भिडियो सबभन्दा माथि हुन्छ, लास्टमा रिसेन्टली अपलोड गर्नुभएको। अनि त्यो भिडियोमा चाहिँ के हुन्छ भनेपछि तपाईले कुन भिडियोको थम्बनेल सिलेक्ट गर्ने, चेन्ज गर्ने भन्ने हुन्छ हैन। मैले सबै प्राय थम्बनेल बनाएर राखेको हुन्छु, भ्युज नआइ पनि थम्बनेल चाहिँ बनाउन छाड्दिन। अनि त्यसपछि माथिको एउटा छ, मानिलियौ तपाईले रिसेन्टली अपलोड गर्नुभएको भिडियो यही माथिको हो है। यताबाट युट्युब एपबाट यहाँ त यो प्लस आइकनबाट यसरी भिडियो एड गर्नुभयो, अपलोड भिडियो गरेर यसरी अपलोड गर्नुभयो। त्यसपछि त्यो चाहिँ यहाँ आएर बस्छ, माथि टपमा बस्छ हैन। माथि टपमा बसेपछि के हुन्छ भनेपछि त्यो भिडियोलाई चाहिँ थम्बनेल सिलेक्ट गर्नु पर्यो। अनि यसैमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि नेट स्लो छ,
अनि त्यसपछि यहाँ 3वटा अप्सन छ। यो ब्याक जाने हो, माथितिर पेन्सिलको आइकनबाट एडिट हुन्छ। अनि अर्को सेयर आइकन छ, योबाट यो भिडियोलाई तपाईँ यहीबाट सेयर गर्न मिल्छ। अर्को युट्युबको आइकन छ, यसलाई चाहिँ युट्युब एपमा खोलेर हेर्न सक्नुहुन्छ। अब हामीलाई चाहिएको चाहिँ यो देखिने थम्बनेल पिक्चर चाहिँ चेन्ज गर्नलाई हो। त्यसको लागि हामीले पेन्सिलमा जानु पर्यो र पेन्सिलमा गइसकेपछि यहाँ बेसिक इन्फो र एडभान्स सेटिङ भन्ने दुईवटा छ हैन। बेसिक इन्फो, एडभान्स सेटिङ। एडभान्स सेटिङमा तपाईँ भिडियो कुन क्याटेगोरीमा राख्ने अनि भिडियोमा लाइसेन्स कस्तो राख्ने दुई प्रकारको हुन्छ, क्रिएटिभ कमन, स्ट्यान्डर्ड। अनि त्यसपछि त्यो कमेन्टहरू, त्यो भिडियोमा कमेन्ट अफ गर्ने कि अन राख्ने, यो भिडियोलाई चाहिँ युजरले रेटिङ गरेको हेर्ने कि नहेर्ने, यो वेबसाइटहरुमा एम्बेडिङ गर्नको लागि राख्ने कि नराख्ने र भिडियो डिलिट गर्ने यहाँ हुन्छ एडभान्स सेटिङमा। अनि बेसिक इन्फोमा चाहिँ भिडियोको टाइटलमाथि यहाँबाट यसरी छोएर लेख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ भिडियोको डिस्क्रिप्सन, भिडियोको चाहिँ यो भिजिबिलिटी, अनि यो बच्चाको लागि हो कि होइन, अनि प्लेलिस्टहरू बनाउनु भएको छ भने यहाँबाट प्लेलिस्टहरू एड गर्न मिल्छ। त्यसपछि तल चाहिँ ट्यागहरू छ, यो यतातिर नजाउँ हैन। यसमा चाहिँ मैले चाहिँ यो आज चाहिँ यो थम्बनेल कसरी चेन्ज गर्ने मात्र सिकाउन गइरहेको छु। माथि पोस्टर लिएर यहाँनिर एउटा पेन्सिलको आइकन दिएको छ, सिसा कलमको आइकन, यसमा छोइदिएपछि यो खुल्छ है। यहाँ चाहिँ 4वटा अप्सन छ। एउटा कस्टम थम्बनेल भनेको हामीले आफै अपलोड गर्ने हो। अनि युट्युबले चाहिँ भिडियो अपलोड गरिसकेपछि त्यो भिडियोबाट अटोमेटिक थम्बनेल 3वटा थम्बनेल जेनेरेट गरेर राखेको छ। सुरुमा यो वाला जेनेरेट गरेछ। यो भिडियो एकदम 11 सेकेन्डको मात्र भएकोले यहाँ थोरै छ। तपाईको भिडियो 4-5 मिनेट 2-3 मिनेटको छ भने यहाँ थम्बनेल 20-20बाट उल्टे र्यान्डमली जेनेरेट गरेर राख्दै हुन्छ हैन। यो एउटा यस्तै छ, उस्ता उस्तै छ दुईटा, यो एउटा छुट्टै छ हैन। मैले यो राख्न चाहे भने यसलाई छोइदिने हैन। यसरी सिलेक्ट गरेर माथिको सिलेक्टमा क्लिक गर्ने बित्तिकै त्यो सिलेक्ट हुन्छ। यसरी चाहिँ तपाईहरुले चाहिँ 3वटा अप्सन हुन्छ। त्यो मध्येमा राम्रो कुन छ, भिडियोमा क्लिकेबल कुन देखिन्छ त्यहीलाई सिलेक्ट गरेर सिलेक्ट गरिदिन सक्नुहुन्छ। यदि तपाईले फोटो खिच्नु भएको छ, ग्यालरीमा फोटो छ भने कहिलेकाहीँ भिडियो खिच्ने बेला पहिले फोटो पनि खिच्नु भन्छ, त्यो पनि राख्न सक्नुहुन्छ है। तपाईले डिजाइन नगरेको सिम्पल फोटोहरु यसमा क्लिक गर्नुस्। अनि त्यसपछि तपाईको ग्यालरी खुल्नेछ है। माथि रिसेन्ट भन्ने छ, तपाईले धेरै छ हैन, फोल्डरहरुमा जान सक्नुहुन्छ। यसरी हुन्छ हैन। ग्यालरीबाट मानिलियो मैले एउटा बनाएको थिएँ, यसरी सिलेक्ट गरेर माथि यसरी सिलेक्ट गरिदिनु भयो हैन, यो आयो हैन। मैले चाहिँ यो सेभ गर्न चाहेन किनकि यो भिडियोसँग रिलेटेड होइन। त्यसपछि मानिलियो मैले यो सिलेक्ट गरे अनि माथि सिलेक्टमा क्लिक गर्ने अनि त्यसपछि सेभ गरे है। अनि त्यो भिडियोमा आयो कि आएन भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। मैले चाहिँ चेन्ज गरे छैन। ल मानिलियो तपाईहरुलाई एउटा चेन्ज गरेरै देखाइदिन्छु नि त हैन। त्यो भिडियोमा चाहिँ इफेक्ट देखेस् मैले एउटा चाहिँ 2 MB भन्दा कम साइजको हुनुपर्छ। 2 MB भन्दा बढी भयो भने फेरि त्यो अपलोड हुन मान्दैन। त्यही भएर मैले एउटा अर्को भिडियो पोस्टर छ, थम्बनेल छ, त्यही सिलेक्ट गरेर अपलोड गरिदिन्छु हैन। यो सेभ भयो हैन। यो सेभ नेट स्लो चलिरहेछ, यो सेभ भयो। अब उता युट्युबमा गएर यसलाई चाहिँ ब्याक गरौँ हैन। अनि यो ठीक छ, ड्याशबोर्डमै जाउँ। यसमा चाहिँ देखाइरहेछ है त्यो अपलोड भयो हैन। थम्बनेल अघि अर्कै थम्बनेल थियो, अहिले त्यो थम्बनेल चेन्ज भयो। अब यता युट्युबमा जाउँ। यहाँ चाहिँ यो अटोमेटिक रिफ्रेश हुन्छ यहाँ आउने बित्तिकै र यहाँ पनि चेन्ज भयो होला। यो भिडियो अहिलेसम्म त्यो थम्बनेल चेन्ज भएको छैन है, कहिलेकाहीँ केही घण्टा समय लिन्छ। म एकपटक रिफ्रेश हान्थे, अझै लिएन है, कहिलेकाहीँ 1-2 घण्टा ल्याउँछ, त्यो टाइम ल्याउँछ। म युट्युबलाई फेरि क्लोज गरेर ओपन गरिदिन्छु। कहिलेकाहीँ अलिकति टाइम लाग्छ हैन, 1-2 घण्टा त्यो टाइम लाग्छ हैन। म भ्यू च्यानलमा गएँ, त्यसपछि टल आएर अझै ल्याएको छैन है, तर यो चेन्ज चाहिँ भइसकेको छ। कहिलेकाहीँ अलिकति टाइम लाग्छ, यो क्याचमा पहिले बसिसकेको हुन्छ, त्यही भएर यो एपको क्याचमा बसिसकेको हुन्छ, त्यही भएर यो ढिलो हुन्छ। म फेरि यो भिडियोसँग सम्बन्धित होइन, त्यही भएर यसलाई हटाइदिएँ अनि युट्युबले राखेको पहिलेको डिफल्टलाई नै सिलेक्ट गरेँ। म यही सिलेक्ट गरेर सेभ गर्दै। ल त साथीहरु, तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन बजाइदिनु होला। धन्यवाद।